नमस्कार, यो एभेन्यूज खबरको संकेत हो। तपाई अहिले एभेन्यूज एट 7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। दोलखाका 10 केन्द्रमा मतदान सम्पन्न। स्याङ्जा 2 र बाजुरामा मतगणना जारी। समानुपातिकको गणना पनि अन्तिम चरणमा। सत्ता गठबन्धनको मात्र बहुमत नपुग्ने भएपछि साना दलहरू बने निर्णायक। सङ्घ र प्रदेशमा कङ्ग्रेससँग सहकार्य गर्न जनमत पार्टी तयार। प्रधानमन्त्रीमा देउवाको नै सम्भावना बलियो रहेको कङ्ग्रेस नेता कोइरालाको भनाई। देउवाको विकल्प खोज्न नहुनेमा खड्काको जोड। मुलुकको अर्थतन्त्र सङ्कटमा नरहेको अर्थमन्त्री शर्माको दाबी। नयाँ बन्ने सरकारले आर्थिक समस्या समाधानमा गम्भीरता देखाउनु पर्ने गगनको भनाई। ग्रेडरको ठक्करबाट एक विद्यार्थीको मृत्यु भएपछि कैलालीको धनगढीमा तनाव। जानी जानी खिचेको भन्दै आक्रोशित स्थानीयद्वारा प्रदर्शन। अब खबरको सिलसिला प्रारम्भ गरौँ धनगढीमा तनाव सम्बन्धी प्रसङ्गबाट। ग्रेडरले किचेर विद्यार्थीको मृत्यु भएपछि धनगढीमा तनाव उत्पन्न भएको छ। धनगढी उपमहानगरपालिका 5 हसनपुर पिपल चौतारा नजिकै बिहान ग्रेडरले कुल्चिएर पञ्चोदय माविमा कक्षा 8 मा अध्ययनरत 14 वर्षीय छात्रा चेतना साउदको मृत्युपछि विद्यार्थीहरू आन्दोलनमा उत्रिएका हुन्। दुर्घटनापछि विद्यालयका विद्यार्थीले आन्दोलन गर्दै धनगढी स्याउले सडक अवरुद्ध पारेका छन्। उनीहरूले धनगढी बजारका विभिन्न ठाउँमा टायर जलाउँदै केही समय सडक अवरुद्ध पारेका थिए। सडक अवरोध खुलाउन प्रहरीले केही राउन्ड अश्रु ग्यास प्रहार गर्नुका साथै बल समेत प्रयोग गरेको थियो। उपमहानगरपालिका 5 हसनपुर पिपल चौतारा नजिक कालोपत्रे गरिरहेको ना 1975 नम्बरको कालिका कन्स्ट्रक्सनको ग्रेडरले लेबल मिलाउँदै ब्याक गर्ने क्रममा साइकल यात्री साउदलाई खिचेको हो। चालक चितवन भरतपुर महानगरपालिका 28 का 27 वर्षीय विमल कुमारलाई प्रहरीले नियन्त्रणमा लिएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। धनगढीको हसनपुर पिपल चौतारा नजिकै 14 वर्षीय छात्रा चेतना साउदको ग्रेडरले किचेर मृत्यु भएपछि त्यहाँ तनाव उत्पन्न भएको छ र यस विषयमा थप जानकारी दिनको लागि हाम्रा खबरदाता राजन जयगढी जोडिनु भएको छ। राजन, त्यहाँ जुन घटना भयो त्यसपछि सब सडकमै राखेर विद्यार्थी तथा स्थानीयहरूले प्रदर्शन गरेका थिए। सब उठाइएको हो। अहिलेको त्यहाँको अवस्था के छ, जानकारी गराउनुहोस्। सुसन, पक्कै पनि बिहान करिब 10 बजे पञ्चोदय माविमा कक्षा 8 मा अध्ययनरत छात्रा चेतना साउदको ग्रेडरको ठक्करबाट मृत्यु भएको थियो। ग्रेडर ब्याक गरेर मारिएको भन्ने हामीलाई यहाँका स्थानीयले आरोप पनि लगाइरहेका छन्। अहिलेको अवस्थालाई विश्लेषण गर्ने हो भने सुसन, करिब 6 बजेतिर घटनास्थलबाट सब उठाइएको थियो। त्योभन्दा अगाडि प्रहरी र स्थानीय बीच पटक पटक विवाद समेत भएको थियो। सहमति जुट्न नसके अहिले सहमति भएर सब उठाइएको अवस्था हो या सहमति बेगर सब उठाइएको हो? करिब 6 बजेतिर सुसन यो प्रहरीले बल प्रयोग गरेर सब उठाइएको भन्ने हामीले जानकारी पाएका छौँ सुसन। यसै गरी प्रहरीले सब उठाउँदाखेरि त्यहाँ विवाद पनि भएको थियो। केही प्रहरी कर्मचारी पनि घाइते भएको हामीले जानकारी पाएका छौँ सुसन। अहिले सबलाई सेती प्रादेशिक अस्पतालको शवगृहमा राखिएको छ र अहिले यहाँ पनि स्थानीयहरू र आफन्तहरू आएर नाराबाजी समेत गरिरहेका छन्। राजन, जस्तो उनीहरूको जो अब पीडित छन् उनीहरूको आफन्त के माग गरेका छन्? आफन्तहरूले चाहिँ हत्या गरिएको भन्दै चालकलाई कडाभन्दा कडा कारबाहीको माग गरिरहेका छन्। यतिखेर हामीसँग उहाँका स्थानीय आफन्तहरू हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्नेछौँ। यतिखेर हामीसँग हुनुहुन्छ हाम्रो अनुमति बिना
हाम्रो छोरीको लास किन उठ्यो? हाम्रो अनुमति हामी बिहान 10 बजे आएर पुगिरहेछौँ। हाम्रो अनुमति हाम्रो आमा बुवा आइरहेको थियो, हामी आइरहेछौँ होइन। हामी आएपछि हाम्रो लास उठाउनु भनिसकेर हामीलाई इन्फर्मेसन आइसकेपछि स्थानीय सरकारले अध्यक्ष सदस्यको सहमतिमा, पुलिस प्रशासनको सहमतिमा व्यवहारिक हिसाबमा हाम्रो लास किन उठायो? हाम्रो माग लाइसेन्स चाहिँ खारिज हुनुपर्छ, कडाभन्दा कडा कारबाही हुनुपर्छ त्यो। अनि हाम्रो आमा बुवाको लट्ठी कमा खाने भाँडा मारिदिया छ, उनको आमा बुवाको आजीवन ग्यारेन्टी कसले लिने? स्थानीय सरकारले लिने कि पञ्चायतको हेडसरले लिने? होइन, हेडसरले पनि मुजुल्का दिएछ भने नि त तपाईँहरूले आन्दोलन गरे भनेपछि हामीले रिस्ट्रिक्सन गरिदिन्छु भनेको छ। हाम्रो पञ्चायतको हेडसरले हाम्रो लासको जिउँदो दिन सक्छ, जिउँदो दिन सक्छ। त्यही भएर हाम्रो आमा बुवाको आजीवन कोही पनि जाँदैन, कोही पनि जाँदैन। आमा बुवाको आजीवन ग्यारेन्टी हुनु पर्यो, आमा बुवालाई पाल्ने ग्यारेन्टी हुनुपर्छ। प्लस कसको अनुमतिमा मान्छे हामीलाई चाहियो? स्थानीय सरकारले एक्सन लिनुपर्छ। हामीलाई अध्यक्ष सदस्य वडा अध्यक्षदेखि लिएर स्थानीय उपमेयर मेयरले आउनुपर्छ। उनीहरूको अनुमति बिना हामी हाम्रो लास सरे पनि उठाउँदैनौँ। अहिले उहाँहरू बताइराख्नु भएको छ उहाँहरूको सहकार्य बिना नै, उहाँहरूको सहमति बिना नै सब उठायो भनेर उहाँहरू अहिले पीडितहरूले उनीहरू रुष्ट भएका छन् ताकि सहमति बेगर सब उठाइयो भनेर भोलि पनि यस्तै किसिमको प्रदर्शन गर्ने आज पनि प्रहरीले बल प्रयोग गरेको अवस्था, अश्रु ग्यास प्रहार गरेको अवस्था थियो। यो सम्भावित घटना के देख्नुहुन्छ? अहिलेसम्म सुशान्त यहाँको परिवारजन र स्थानीयको सहमति देखिएको छैन। स्थानीय र आफन्तको सहमति नभएरै प्रहरीले बल प्रयोग गरेको देखिन्छ। यस्तै हो भने अहिले पनि सेतो प्रादेशिक अस्पतालको अगाडिको सडक अवरुद्ध गरिएको छ, टायर बालेर यहाँ प्रदर्शन चलिरहेको छ। यदि परिवारको सहमति भएन भने भोलि पनि यस्तै खालका घटनाहरू हुने सम्भावना देखिरहेको छ। भोलि पनि उहाँहरूले नाराबाजी गर्ने र आफ्नो बालिकाको न्यायको लागि फेरि आन्दोलन चर्काउने अवस्था देखिन्छ। सुशान्त, राजन, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो धनगढीबाट हाम्रा खबरदाता राजन जयगढी। धनगढीको हसनपुर पिपल चौतारा नजिकै 14 वर्षीय छात्रा चेतना साउदको ग्रेडरको ठक्करबाट मृत्यु भएको छ र पीडितका परिवार यसै गरी विद्यार्थीहरूले नाराबाजी गरिरहेका छन् र सहमति बेगर सब उठाइएको भन्दै उनीहरूले विरोध गरेका छन्। हामीलाई प्रत्यक्ष जानकारी दिँदै अब लागौँ बाँकी खबरतर्फ। दोलखाका 10वटा मतदान केन्द्रमा प्रतिनिधि र प्रदेश सभा सदस्यको लागि मतदान सम्पन्न भएको छ। मङ्सिर 4 गते भएको निर्वाचनमा धाँधली भएको भन्दै विवाद भएपछि निर्वाचन आयोगले आज पुनः मतदान गराएको हो। बैतेश्वर गाउँपालिका 2 जनज्योति माध्यमिक विद्यालय पुतली काठ मतदान केन्द्र क र ख, वडा नम्बर 3 को कालीढुङ्गा माध्यमिक विद्यालय मतदान केन्द्र क, ख र गमा मतदान भएको हो। त्यस्तै वडा नम्बर 6 को बैतेश्वर मावि मतदान केन्द्रको क, ख र ग तथा तामाकोशी गाउँपालिका वडा नम्बर 3 हेल्थ पोस्ट भवनको मतदान केन्द्र क र खमा पुनः मतदान भएको हो। सबै मतदान केन्द्रमा दिनभर शान्तिपूर्ण रूपमा मतदान भए पनि बेलुकीको समयमा भने केही मतदान केन्द्रमा सामान्य झडप भएको थियो। मतदान सकिएसँगै सर्वदलीय सहमति जुटाएर मतगणना सुरु गर्ने तयारी जिल्ला निर्वाचन कार्यालयले गरेको छ। बाजुरामा मतगणना सुरु भएको छ। दिउँसो 3:30 बजेदेखि गणना सुरु गरिने भनिए पनि मतगणना गर्ने स्थानको व्यवस्थापन नहुँदा ढिलो गरी मतगणना सुरु भएको हो। आजै सदरमुकाम मार्तडीमा भएको सर्वदलीय बैठकमा मतगणना सुरु गर्ने सहमति भएको थियो। निर्वाचन आयोगले मतगणना गर्ने निर्णय गरे पनि नेकपा एमाले चेतन एडीको हत्यारा पक्राउ गर्नुपर्ने र एडीको न्यायको लागि शान्तिपूर्ण आन्दोलनका बेला गिरफ्तार गरिएका युवाहरूलाई बिना शर्त रिहाईको माग गरेका कारण यसअघि मतगणना हुन सकेको थिएन। बाजुराको त्रिवेणी 7 को मतदान स्थलमा विवाद हुँदा 2 जनाको ज्यान गएको थियो। केही स्थानमा धाँधली भएको भन्दै उजुरी परेपछि आयोगले मतगणना सुरु गर्ने विषयमा निर्णय गर्न ढिलाइ गरेको थियो। बाजुरामा प्रतिनिधि सभा सदस्यमा नेपाली कांग्रेसका केन्द्रीय सदस्य तथा सहमहामन्त्री बद्री पाण्डे र नेकपा एमालेका केन्द्रीय सदस्य तथा पूर्व उद्योग मन्त्री कर्णबहादुर थापा बीच मुख्य प्रतिस्पर्धा हुने अनुमान गरिएको छ।
बाजुरामा सर्वदलीय बैठकपछि मतगणना कार्य सुरु भएको छ र यस विषयमा थप जानकारी दिनको लागि हाम्रा खबरदाता लक्ष्मी पाद्य जोडिनु भएको छ। लक्ष्मी, मतगणना कार्य के कसरी अगाडि बढिरहेको छ र मतगणना सकिन अब कति समय लाग्ने अनुमान गर्न सकिन्छ? सुशान्त, जुन बाजुरा जिल्लामा मङ्सिर 4 गते भएको मतदान पश्चात विभिन्न यो बीचमा भएका विभिन्न घटना परिघटना पश्चात आज अहिले 6 बजेबाट मात्र मतगणना सुरु भएको छ र हिजो दिउँसो मात्रै निर्वाचन आयोगले दिएको एउटा परिपत्र थियो र परिपत्र पश्चात हिजो साँझ एउटा बैठक बस्यो। बैठकमा नेकपा एमाले सहभागी भएन र बिहान 7 बजेका लागि बोलाएको बैठक पनि 9 बजे सर्यो र 9 बजेको बैठकले चाहिँ 11 बजे सार्यो। 11 बजेको बैठकले चाहिँ बैठकमा त्यहाँ सहमति विमतिका कुरा हुँदा हुँदै 2 बजे बैठक टुङ्ग्यो र 2 बजेको बैठकले 3:30 बजेबाट मतगणना सुरु गर्ने भनिएको भए पनि अहिले 6 बजेबाट मात्र मतगणना सुरु भएको छ। मतगणना चाहिँ कतिको शान्तिपूर्ण रूपमा भइरहेको छ? पक्कै पनि सुशान्त, बाजुरा जिल्लाको जिल्ला प्रशासन कार्यालयको नवनिर्मित भवनभित्र अहिले मतगणना सुरु भइरहेको छ र एकदम शान्तपूर्वक कडा सुरक्षाका बावजुद त्यहाँ मतदान सुरु भइरहेको अवस्था छ भने यता सुरक्षाकर्मीहरूले पनि कडा सुरक्षा दिइरहेको अवस्था छ। सुशान्त, जस्तो अब त्यहाँ दुवै पक्षले यसअघि धाँधली भएको भन्दै उनीहरूले मतगणना कार्य रोकेको अवस्था रहेको थियो भने यसै गरी पुनः मतदानको माग पनि गरेको अवस्था रहेको थियो। यद्यपि त्यहाँ कङ्ग्रेसका बद्री पाण्डे र यसै गरी एमालेको तर्फबाट कर्णबहादुर थापा बीच मुख्य प्रतिस्पर्धा रहेको यो बीचमा अहिले अब यो मतगणनाको सम्भाव्यता हामी के देख्न सक्छौँ? कसले बाजी मार्ला भन्ने सवालमा पल्ला भारी कसको होला भन्ने सवालमा हामी के भन्न सक्छौँ यकिनका साथ? पक्कै पनि सुशान्त, जुन बाजुरा जिल्लामा यो एउटा घटना घट्यो र घटनाको एउटा कारण भनेको यहाँ विभिन्न ठाउँहरूमा चाहिँ काङ्ग्रेसको बाहुल्यता भएको ठाउँमा चाहिँ नेपाली काङ्ग्रेसले चाहिँ बुथ कब्जा गर्यो र नेकपा एमालेको बाहुल्यता भएको ठाउँमा चाहिँ नेकपा एमाले बुथ कब्जा गरेको देखिन्छ। इभन नेपाली काङ्ग्रेसले 16वटा बुथ कब्जा गर्यो भनेर नेकपा एमाले आरोप लगाइरहेको अवस्था र 8वटा बुथ कब्जा गर्यो भनेर नेकपा एमाले काङ्ग्रेसलाई आरोप लगाइरहेको अवस्थामा यहाँ 1000 भन्दा माथिका मत भएको वडाहरू चाहिँ बुथहरू चाहिँ कब्जा भएका कारणले चाहिँ अहिले ठ्याक्कै भन्न सकिने अवस्था चाहिँ देखिँदैन र यो हुँदै गर्दा मतगणना हुँदै गर्दा अहिले मात्र प्रारम्भिक नतिजा पनि नआइसकेको अवस्थामा चाहिँ कसले बाजी मार्छ या कसले पराजित हुन्छ, कसले जित्छ भन्ने कुराहरूको आँकडा गर्न सकिँदैन। सुशान्त, लक्ष्मी, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो बाजुराबाट हाम्रा खबरदाता लक्ष्मी पाद्य। पटक पटक को समस्यापछि र छलफलपछि सर्वदलीय बैठकपछि अहिले 6 बजेबाट बाजुरामा मतगणना कार्य सुरु भएको हामीलाई जानकारी गराउँदै अब लागौँ बाँकी खबरतर्फ। प्रतिनिधि सभाको समानुपातिक प्रणालीतर्फको गणना अन्तिम चरणमा पुग्दा 7वटा राजनीतिक दल राष्ट्रिय पार्टी बन्ने निश्चित भएको छ। प्रतिनिधि सभाको समानुपातिकतर्फ हालसम्म 1,03,09,000 मतगणना हुँदा नेकपा एमाले सबैभन्दा धेरै 27,47,000 भन्दा बढी मत प्राप्त गरेको छ। दोस्रो स्थानमा रहेको नेपाली कांग्रेसले 26,15,000 र तेस्रो स्थानमा रहेको नेकपा माओवादी केन्द्रले 11,59,000 मत प्राप्त गरेको छ। त्यस्तै चौथो स्थानमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले 11,12,000, राष्ट्रिय प्रजातन्त्र पार्टीले 5,83,000, जनता समाजवादी पार्टीले 4,19,000 र जनमत पार्टीले 3,93,000 मत प्राप्त गरी थ्रेस होल्ड कटाएका छन्। नेकपा एकीकृत समाजवादीले अहिलेसम्म 2,93,000 भन्दा बढी मत पाएको छ। आयोगले प्रदेशको समानुपातिकतर्फको मतगणना पनि जारी राखेको छ। प्रदेश सभातर्फको समानुपातिक मतमा पनि एमाले नै अगाडि रहेको छ। 7 मध्ये 6 प्रदेशमा एमालेको मत बढी छ भने मध्य प्रदेशमा कांग्रेस अगाडि रहेको छ।
सञ्चार तथा सूचना प्रविधि मन्त्री तथा सुनसरी 4बाट नवनिर्वाचित प्रतिनिधि सभा सदस्य ज्ञानेन्द्र बहादुर कार्कीले आगामी दिनमा आफ्नो निर्वाचन क्षेत्रको समृद्धिका लागि काम गर्ने बताएका छन्। आज प्रतिनिधि सभा सदस्यमा सुनसरी क्षेत्र नम्बर 4बाट निर्वाचित भएसँगै सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै मन्त्री कार्कीले आगामी दिनमा सुनसरी 4 को समृद्धि र सम्मानको लागि काम गर्ने बताएका हुन्। आफूले सुनसरी 4 मा विगतमा गरेको कामको आधारमा मतदाताले जिताएको भन्दै आगामी दिनमा विश्वासलाई अभिवृद्धि गर्दै लैजाने बताए। आदरणीय दिदीबहिनी दाजुभाइहरू जसले मलाई दोस्रो पटक निर्वाचित गर्नुभयो उहाँहरूसँग पनि म प्रत्यक्ष संवाद गरेर भएका समस्याहरूलाई निराकरण गर्दै यो क्षेत्रको समृद्धि र सम्मानका निमित्त म काम गर्छु। मन्त्री कार्की 30,483 मतका साथ सुनसरी 4बाट विजयी भएका हुन्। उनका निकटतम प्रतिद्वन्दी एमालेका जगदीश प्रसाद कुइसियतले 30,371 मत प्राप्त गरे। मन्त्री कार्कीले कुइसियतलाई 112 मत अन्तरले पराजित गरेका हुन्। त्यस्तै सो क्षेत्रबाट राष्ट्रिय प्रजातन्त्र पार्टीका विद्यानन्द यादवले 3,232 मत पाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका जीवन कुमार श्रेष्ठले 3,181 मत प्राप्त गरेका छन्। सीके राउत नेतृत्वको जनमत पार्टीले सत्तारूढ गठबन्धनसँग सहकार्य गर्न तयार भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज प्रधानमन्त्री शेरबहादुर देउवा र जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राउत सीके राउत बीच आज भएको वार्तामा गठबन्धनसँग सहकार्य गर्ने सहमति भएको हो। वार्तापछि कांग्रेस नेता विमलेन्द्र निधिले गठबन्धन र कांग्रेससँग संघ र प्रदेश दुवै तहमा सहकार्य गर्ने सहमति जनमत पार्टीसँग भएको जानकारी दिए। जनमत पार्टीले प्रतिनिधि सभामा प्रत्यक्षतर्फ सप्तरी 2 मा अध्यक्ष राउतले जित हासिल गरेका छन्। प्रदेश सभामा प्रत्यक्षतर्फ 7 सिट सो पार्टीले जितेको छ। समानुपातिकको थ्रेसहोल्ड पनि घटाएकाले गठबन्धन दलले जनमतसँग सहकार्य गर्न लागेको हो। प्रत्यक्षतर्फ 3 र स्वतन्त्र 1 गरी 4 सिट जितेको रेशम चौधरी नेतृत्वको नागरिक उन्मुक्ति पार्टीलाई पनि गठबन्धनमा सहभागी गराउन सत्ता साझेदार दलहरूले पहल गरिरहेका छन्। कांग्रेस नेता शेखर कोइरालाले सत्ता गठबन्धनको सरकार बन्ने र त्यसको नेतृत्व कांग्रेसले गर्ने बताएका छन्। कोइराला निवासमा आज आयोजित पत्रकार सम्मेलनमा कोइरालाले कांग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी सहित आवश्यकता अनुसार अन्य दललाई गठबन्धनमा ल्याएर कांग्रेसले सरकार बनाउने बताएका हुन्। उनले सरकारको नेतृत्वको विषयमा पार्टी सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवा, महामन्त्री गगन थापा लगायतका साथीहरूसँग छलफल गर्ने बताए। सुशासन बिना अब देश चल्न सक्दैन। सुशासन दिन अत्यन्त जरुरी छ। एक र भ्रष्टाचार न्यूनीकरण गर्न सकेनौं भने देशको आर्थिक अवस्था अत्यन्त कमजोर छ, अत्यन्त माने धराशायी भइसकेको छ। नेता कोइरालाले कांग्रेसबाट संसद संख्याको आधारमा प्रधानमन्त्रीको लागि सभापति शेरबहादुर देउवा नै बलियो रहेको समेत उल्लेख गरे। नेता कोइरालाले प्रधानमन्त्री उम्मेदवारमा महामन्त्री गगन थापालाई समर्थन गर्ने विषयमा छलफल गर्ने समय नभइसकेको बताए। उनले काठमाडौँ फर्केपछि सबै नेतासँग छलफल गरेर आवश्यक निर्णय लिने बताए। नेपाली कांग्रेसका उपसभापति पूर्णबहादुर खड्काले कांग्रेस संसदीय दलको नेतामा सभापति शेरबहादुर देउवाको विकल्प खोज्न नहुने बताएका छन्। आज बाडेगाउँ स्थित नेपाली कांग्रेसका नेता स्वर्गीय कृष्ण प्रसाद भट्टराईको शालिगमा श्रद्धाञ्जली अर्पण गर्दै उनले कांग्रेस संसदीय दलको नेतामा सभापति देउवाको विकल्प खोज्न नहुने बताएका छन्। उपसभापति खड्काले पार्टी सभापति देउवाको नेतृत्वमा कांग्रेस र सिङ्गो गठबन्धन नै निर्वाचनमा होमिएको भन्दै देउवाले दलको नेतामा चाहना राखेपछि दायाँ बायाँ कुरा राखिराख्नु नपर्ने बताएका हुन्। नेताहरूले आफ्नो चाहिँ के भन्दा आकांक्षा राख्ने कुरालाई अन्यथा मान्न हुँदैन। लोकतन्त्रमा कुनै पनि निर्वाचन प्रक्रिया अगाडि आउँदा चाहे पार्टीका अधिवेशन हुन्, चाहे स्थानीय तहका निर्वाचन हुन्, संसदीय दलका निर्वाचन, त्यो निर्वाचनको अभियानको प्रक्रिया अगाडि आउँदा कसैले म उड्छु फलानु पदमा उड्छु भनेर कसैले आफ्नो चाहिँ आकांक्षा व्यक्त गर्दा त्यसलाई चाहिँ हामीले अन्यथा मान्नु हुँदैन। उपसभापति खड्काले दलको नेताको निर्वाचन सर्वसम्मत रूपमा गर्नुपर्ने पनि
बताएका छन्। कांग्रेसलाई एकताबद्ध बनाउँदै सत्ता गठबन्धन सहितका दलहरूलाई मिलाएर लानुपर्ने कांग्रेसको मुख्य दायित्व भएको उनको भनाइ छ। संसदीय दलको नेतामा अन्य नेताहरूको आकांक्षालाई अन्यथा मान्न नहुने टिप्पणी उपसभापति खड्काको छ। व्यक्तिहरूको आकांक्षाकै बीचमा सर्वसहमतिको वातावरण बनाउने उनको भनाइ छ। उपसभापति खड्काले वर्तमान गठबन्धनमा आबद्ध दलहरूको साथै अन्य दलहरूलाई पनि जोडेर गठबन्धन दलकै नेतृत्वमा सरकार बनाउने पनि उल्लेख गरे। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। चोरी, ठगी, भ्रष्टाचार र हत्या कानुन विरुद्ध जघन्य अपराधमा मुद्दा खेपिरहेका र जेल समेत परिसकेका व्यक्तिहरू संसदमा निर्वाचित भएका छन्। कानुन निर्माणको सर्वोच्च थलो संसदको सदस्यमा निर्वाचित भएका यस्ता व्यक्तिहरू संसदमा जाने विषयमा चासो देखिएको छ। विशेष खबरको साथमा दुई 2072 को मधेस आन्दोलनमा सशस्त्र प्रहरीका सहायक निरीक्षक थमन विकलाई हत्या गरेको आरोपमा लक्ष्मी महतो कोइरी अहिले पनि फरार सूचीमा छन्। तर निर्वाचनको मुखमा जसपा छाडेर एमाले प्रवेश गरे लगत्तै उनी महोत्तरी एकबाट सूर्य चिन्ह वाहक उम्मेद्वार बने। गठबन्धनको सहयोगीका रूपमा जसपाको समेत समर्थनमा उनी विजयी भएका छन्। सुशासन प्रत्याभूत गर्ने प्रतिबद्धतासहित प्रतिस्पर्धामा उत्रिएका मूलधारकै दलले फौजदारी र नैतिक पतन देखिने अभियोग लागेका व्यक्तिलाई अघि सारेर संसदमा निर्वाचित हुने गरेका छन्, जसले गर्दा लोकतन्त्र र कानुनी राज्यलाई चुनौती दिएका छन्। यसको दोष राजनीतिक दलले लिनुपर्ने राजनीतिक विश्लेषकको भनाइ छ। अब यसमा एउटा के देखियो भने नेपालको जुन लोकतान्त्रिक प्रणाली छ त्यसमा गम्भीर विकृति र विसङ्गति आएको अवस्था छ। यो लोकतान्त्रिक प्रक्रिया नै एउटा डिरेल हुने, हाइजेक हुने खतरा देखा परेको छ। राजनीतिको एउटा व्यापक चाहिँ अपराधीकरण र अपराधलाई व्यापक रूपमा राजनीतिकरण गर्ने प्रयास भएको छ। भ्रष्टाचार अभियोगमा विशेष अदालतमा मुद्दा खेपिरहेका कांग्रेस नेता तथा पूर्व मन्त्री टेकबहादुर गुरुङ मनाङबाट प्रतिनिधि सभा सदस्यमा चुनिएका छन्। तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाको नेतृत्वमा श्रम तथा रोजगार राज्यमन्त्री भएका उनले काठमाडौँ फन पार्कको जग्गा भाडामा लगाउँदा भ्रष्टाचार गरेको अभियोग छ। गुरुङलाई मात्रै 31 करोडको बिगो तोकिएको छ। सरकारी सम्पत्ति हिनामिना गरेको अभियोग लागेका उनी पनि संसद सदस्यमा चुनिएका छन्। तर यस्तो लागेको संसदमा जान नपाउने व्यवस्था छ। भ्रष्टाचारी, अपराधी, हत्यारा, बलात्कारी सबैलाई मत दिए र जो भ्रष्टाचारमा संलग्न छन् अथवा जो भ्रष्टाचारको मुद्दा चलिराखेको छ तिनीहरूलाई उम्मेदवार हुन दिने कस्तो राज्य व्यवस्था होला? हुम्लाबाट प्रतिनिधि सभा सदस्य निर्वाचित कार्चेन भनिने छिरिङ डमडुल लामाको पृष्ठभूमि पनि अपराधिक छ। चीनको तिब्बत स्थित खोचेरनाथ गुम्बाबाट 1200 वर्ष पुरानो मूर्ति चोरीको अभियोगमा अदालतबाट दोषी ठहर भएका उनी 2 वर्ष जेल बसेका थिए। माओवादीले उनलाई नै कानुन निर्माताको रूपमा संसदमा ल्याएको छ। सिक्टा सिँचाइ आयोजनाको ठेकेदार कम्पनी कालिका कन्स्ट्रक्सनका मालिक विक्रम पाण्डे चितवन 3बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका छन्। बाँकेकी एकल महिला निर्मला कुर्मीको शङ्कास्पद मृत्यु र उनको सम्पत्ति हडपेको भनेर अनुसन्धानबाट ठहर भए पनि बादशाह कुर्मी सत्तारूढ काङ्ग्रेसबाट बाँके 3-2मा प्रदेश सभा सदस्य निर्वाचित भएका छन्। क्यामेरामा केदार महर्जनका साथ कमल जीसी, काठमाडौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले कला संस्कृतिको सम्वर्धनबाट आर्थिक सामाजिक विकासमा योगदान पुर्याउनको लागि प्रतिबद्ध हुन आवश्यक रहेको बताएका छन्। बिहिबार काठमाडौँमा नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानको 13औं प्रज्ञा सभाको उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले विश्व मानचित्रमा नेपालको विशिष्ट पहिचान बनाउँदै कला संस्कृतिको सम्वर्धनबाट आर्थिक सामाजिक विकासमा योगदान पुर्याउन सबै प्रतिबद्ध हुनुपर्ने बताएका हुन्। उनले कला र संस्कृतिको संरक्षण र सम्वर्धन गर्न सरकार प्रतिबद्ध रहेको पनि बताए। Thank you.
प्रधानमन्त्री देउवाले कला संस्कृति र सम्पदाको संरक्षणबाट अहिलेको पुस्ताले मात्र नभई भावी पुस्ताले पनि फाइदा उठाउन सक्ने भएकाले विशेष ध्यान दिनुपर्नेमा जोड दिए। कार्यक्रममा प्रतिष्ठानका कुलपति कान्छा कुमार कर्मचारीले नयाँ पुराना कलाकृतिको संरक्षण गर्दै मुलुकलाई विश्व सामु चिनाउनु पर्ने बताए। अर्थमन्त्री जनार्दन शर्माले मुलुकको अर्थतन्त्र सङ्कटमा नरहेको बताएका छन्। आज आर्थिक पत्रकार समाजले काठमाडौँमा आयोजना गरेको छलफलमा उनले कोरोनाको संक्रमणपछि अर्थतन्त्रमा केही समस्या देखिए पनि सङ्कटको अवस्थामा पुगी नसकेको बताएका हुन्। अर्थमन्त्री शर्माले अर्थतन्त्रमा सङ्कट नभएको बरु केही चुनौती भने अझै बाँकी रहेको बताए। नेपालको अर्थतन्त्र अहिले सङ्कटमा होइन, हाम्रो अगाडि केही चुनौतीहरू छन्, पक्कै पनि कतै दबाव कतै चापहरू छन्। ती चुनौतीहरूलाई सामना गर्ने उपायहरू खोज्नुपर्छ। अर्थमन्त्री शर्माले अर्थतन्त्रका सूचाङ्क राम्रो हुँदै गएको समेत दाबी गरे। मिश्रित अर्थतन्त्र एकैपटक सङ्कटमा पुग्ने र उचाइमा पुग्ने सम्भावना नरहेको उनको भनाइ छ। नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीले पनि अर्थतन्त्र सुधारोन्मुख रहेको बताए। विदेशी मुद्रा सञ्चिति बढ्दै गएको र समस्या समाधान भइरहेको उनको भनाइ छ। झन्डै 2.5 खर्बको चाहिँ विदेशी मुद्रा सञ्चय गर्नलाई राष्ट्र बैङ्क स्थापना भएको करिब 65 वर्ष भनौँ न, हामीलाई 55 वर्ष लागेको थियो होला। गभर्नर अधिकारीले बजार सुधारका लागि आफूहरू खुला भएको भन्दै उनले यसबाट निजी क्षेत्र सशङ्कित हुनु नपर्ने समेत बताए। कांग्रेस महामन्त्री गगन थापाले अब बन्ने सरकारले आर्थिक समस्याको समाधानमा गम्भीरता देखाएर काम गरे अर्थतन्त्रको समस्या समाधान हुने बताए। अब त मलाई पछाडि त 50 वर्षमै वृद्ध भत्ता दिने ठाउँ पुगिन्छ कि जस्तो लाग्न थालेको छ। यो प्रतिस्पर्धाले अरूलाई 65 भनेको छ, अरूले देखाइदिन्छु भनेको छ हैन। हामी त त्यतै जान थाल्यो। हामी त मानक त केलाई बनाउनु पर्ने हो भने यो वर्ष म जस्तो यो नयाँ आउने प्रधानमन्त्रीले नेपालमा अब आउने 1 वर्षभित्रमा मैले कति नयाँ रोजगारी सृजना गर्छु। महामन्त्री थापाले सस्तो लोकप्रियताका लागि नेतृत्व तहले वृद्ध भत्तालाई छिटो दिने निर्णय गरिरहेको आरोप लगाए। राजनीतिक दलमा 50 वर्षमा नै वृद्ध भत्ता पाउने व्यवस्था गर्न सक्ने प्रतिस्पर्धा चलिरहेको उनको भनाइ छ। महामन्त्री थापाले नयाँ प्रधानमन्त्रीले आगामी 1 वर्षमा कसरी देशको अर्थतन्त्रलाई सुधार गर्न सकिन्छ भन्ने बारेमा सोचेर मात्रै नेतृत्व लिनुपर्ने समेत उल्लेख गरे। नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री विष्णु प्रसाद पौडेलले अहिलेको जनादेशबाट स्थिर सरकार नबन्ने बताएका छन्। आज आर्थिक पत्रकार समाजले आयोजना गरेको छलफलमा उनले अहिलेको अभिमतले अस्थिरतालाई नै निरन्तरता दिने बताएका हुन्। उपाध्यक्ष पौडेलले आफूले देशमा स्थिरता दिनको लागि कुनै एक पार्टीले बहुमत ल्याओस् भन्ने चाहेको भए पनि जनादेश त्यस्तो नआउनु मुलुकको लागि दुर्भाग्यपूर्ण रहेको बताए। जनादेशबाट स्थिर सरकार बन्दैन भन्ने कुरा चाहिँ क्लियर नै छ। यसले अस्थिरतालाई नै निरन्तरता दिने त्यो खालको स्थिति देखिएको छ। यो मुलुकका लागि दुर्भाग्यपूर्ण कुरा हो। म के चाहन्थे भनेदेखि कुनै एउटा पार्टीले मेजोरिटी ल्याओस्। उपाध्यक्ष पौडेलले देशको आर्थिक सङ्कट कल्पनातीत रहेको भन्दै मुलुकले भोगिरहेको अर्थ सङ्कटलाई मुद्दागत रूपमा विश्लेषण हुनुपर्ने आवश्यकता समेत औँल्याए। उनले सरकारमा बसेर निजी स्वार्थको लागि नीति निर्माण गर्ने हो भने तत्काल अर्थतन्त्रका समस्या समाधान गर्न नसकिने समेत उल्लेख गरे। उपाध्यक्ष पौडेलले हाल आर्थिक क्षेत्रमा असाधारण समस्या रहेको भन्दै साधारण समस्याको समाधान पनि असाधारण हिसाबमै हुनुपर्नेमा जोड दिए। राष्ट्र बैङ्कले सार्वजनिक गरेको मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षाबाट मुलुकको अर्थतन्त्रमा केही सकारात्मक परिवर्तन देखिएको छ, तर अर्थतन्त्रको जोखिम भने अझै टरिसकेको छैन। मौद्रिक नीतिको समीक्षाप्रति नै निजी क्षेत्रले प्रश्न उठाइरहेका छन्।
राष्ट्र बैंकले सार्वजनिक गरेको असोज मसान्तसम्मको वित्तीय विवरणमा अर्थतन्त्रमा सुधारका संकेत देखिए पनि सूचकहरूमा खासै सुधार आएको देखिँदैन। नेपाल राष्ट्र बैंकले अर्थतन्त्र सुधार गर्न भन्दै चालु आर्थिक वर्ष 2079-80 को मौद्रिक नीतिको प्रथम त्रैमासिक समीक्षामा वाणिज्य बैंकहरूको स्प्रेड दर 4.5 बाट घटाएर 4% र विकास बैंक र फाइनान्स कम्पनीहरूको औसत ब्याज दरको अन्तर 5% बाट घटाएर 4.6% मा सीमित गरेको छ। हामीले चालु आर्थिक वर्षको मौद्रिक नीति जारी गर्दाखेरिको जुन परिस्थिति थियो, विशेष गरी समष्टिगत आर्थिक स्थिति थियो, त्यो समष्टिगत आर्थिक स्थितिमा देखिएको दबावमा अलिकति केही सहजता भएको छ। सरकारले अर्थतन्त्र सुधार्न भन्दै आयातमा कडाई गर्यो, तर दीर्घकालीन समाधानको उपाय नखोज्दा समस्या अझै टर्न सकेको छैन। तरलता व्यवस्थापन र ब्याज दर घटाउनका लागि राष्ट्र बैंकले लिएको नीति पर्याप्त देखिँदैन। कम्तीमा 1 वर्ष पुनर्कर्जा नवीकरणको सुविधा हुनुपर्छ भन्ने हाम्रो सल्लाह रहेको छ। अनिवार्य नगद अनुपात CRR-लाई पनि 1% को बिन्दुमा कम गर्नुपर्छ भन्ने हामीले सुझाव दिएका छौँ। आयातमा प्रतिबन्ध लगाउँदा अर्थतन्त्रका बाह्य क्षेत्रमा देखिएका समस्यामा सामान्य सुधार देखिए पनि यो दीर्घकालीन उपाय नभएको अर्थविदहरू बताउँछन्। आज हामी निर्यात भइकन पनि हामीसँग यति 12 देखि 13 बिलियनको जुन फरेन करेन्सी रिजर्भ हुने हो भने हामीले इकोनोमिकली पोजिटिभ इम्प्याक्ट मान्न सक्थ्यौँ। तर अहिलेको सिचुएसन के छ भन्दाखेरि निर्यात रोकेर यति बनाउनु भनेको त सिटामल खाएर अथवा कुनै एन्टिबायोटिक खाएर ज्वरो रोक्ने मात्र जस्तो काम भइरहेछ। देशको अर्थतन्त्रमा केही सकारात्मक परिवर्तन देखिए पनि जोखिममुक्त भने भइसकेको छैन। यसका लागि निर्यात बढाउनुको साथै नेपाल राष्ट्र बैंक लगायतका नियामक निकायले विशेष ध्यान दिनुपर्ने देखिन्छ। निशा देउजाको रिपोर्ट। नेपाल राष्ट्र बैंक चालू पुँजी कर्जा सम्बन्धी नीति संशोधन गर्न तयार देखिएको छ। आज काठमाडौँमा आयोजित कार्यक्रममा गभर्नर महाप्रसाद अधिकारीले सरकारवाला निकायका केही असहमति भए चालू पुँजी कर्जा सम्बन्धी नीति संशोधन गर्न सकिने बताएका हुन्। उनले उद्योगीको माग अनुसार चालू पुँजी कर्जा सम्बन्धी नीति फिर्ता भने हुन नसक्ने स्पष्ट पारे। मार्केटलाई सुधार गर्न ल्याइएका केही नीतिगत कुरालाई लिएर अब्जेक्सनहरू आएका छन् निजी क्षेत्रबाट। हामी एकदम खुला छौँ। खुला बहसको लागि हामीले इभन चालू पुँजी कर्जा सम्बन्धी गाइडलाइन यो एब्रप्टली ल्याएको होइन। मलाई सम्झना छ 2078 पुस 15 गते बजारमा जारी गरिया हो। गभर्नर अधिकारीले बजारलाई अनुशासनमा राख्नको लागि राष्ट्र बैंकले चालू पुँजी कर्जा सम्बन्धी नीति कार्यान्वयनमा ल्याएको समेत दाबी गरे। महामारीको क्रममा दिएको सहुलियतको असर अहिले पनि अर्थतन्त्रमा देखिएको उनको भनाइ थियो। गभर्नर अधिकारीले रेमिटेन्समा निर्भर अर्थतन्त्रलाई सुधार ल्याउनु पर्ने आवश्यकता समेत औल्याए। सरकार र नेत्रविक्रम चन्द नेतृत्वको नेकपा बीच आज वार्ता भएको छ। दुई पक्षबीच भएको सहमति कार्यान्वयन गर्ने विषयमा वार्ता भएको हो। वार्तामा नेकपासँग सम्बन्धित मुद्दा चाँडो टुङ्ग्याउन अहिलेसम्म भएका प्रगतिबारे कुराकानी भएको गृह मन्त्रालयले जनाएको छ। वार्तामा नेकपासँग सम्बन्धित मुद्दा चाँडो टुङ्ग्याउन अहिलेसम्म भएका प्रगतिबारे सकारात्मक कुराकानी भएको गृह मन्त्रालयले जनाएको छ। वार्तामा गृहमन्त्री बालकृष्ण खाँडले अदालती प्रक्रियामा गएका मुद्दाहरूबारे पनि प्रक्रिया अगाडि बढेको जानकारी गराएका थिए। नेकपा प्रवक्ता खड्गबहादुर विश्वकर्माले भने यसअघि भएको सम्झौता अनुसारका काम पूरा नभएको भन्दै सरकारको ध्यान आकर्षण गराएका छन्। वार्तामा निवर्तमान कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्री गोविन्द प्रसाद शर्मा, महान्यायाधिवक्ता खम्ब बहादुर खाती, गृह सचिव विनोद प्रकाश सिंह समेत सहभागी थिए। खानेपानी मन्त्री उमाकान्त चौधरीले यही मङ्सिर 27 गतेसम्ममा मेलम्चीको पानी वितरण गरिने बताएका छन्। मेलम्ची खानेपानी आयोजनाको कार्य प्रगति र मुहानस्थल अम्बाथानको अवलोकनपछि उनले 27 गतेभित्र काठमाडौँमा पानी वितरण सुरु गरिने बताएका हुन्। खानेपानीको हेड वर्कर्स बाँधस्थल हेलम्बु पुगेका मन्त्री चौधरीले अब दीर्घकालीन रूपमै पानी पथान्तरणको लागि कार्ययोजना बनाइएको जानकारी दिए। भित्रमै काठमाडौँवासीले फेरि पुनः मेलम्चीको पानी उहाँहरू खान पाउने हुनेछ भने म शुभ सन्देश तपाईहरू मार्फत म दिन चाहन्छु र यो लामो समय काठमाडौँवासीले यो पानी खान पाउनुहुनेछ।
गत जेठ दोस्रो सातादेखि बन्द गरिएको मेलम्चीमा गएको सोमबारदेखि सुरुङमा पानी हाल्न थालिएको छ। पानी सुरुङमा हालेको करिब 10 देखि 12 दिनपछि काठमाडौँ आइपुग्ने बताइएको छ। आयोजनाको सुरुङ निर्माण र अन्य संरचना निर्माण गरेर 34 अर्ब रुपैयाँ खर्च भएको छ। राजस्व अनुसन्धान विभागले काठमाडौँका 3 स्थानमा रहेका कपडा गोदाममा सिलबन्दी गरेको छ। भन्सार छली गरी ल्याइएका सामान गोदाम गरिराखेको सूचनाका आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय र विभागको टोलीले छापा मारी 3 स्थानमा रहेका कपडा गोदाममा सिलबन्दी गरेको हो। नितेश इम्पेक्सको काठमाडौँको भेडासिंह क्षेत्रपाटी र यस्तै गरी कपडा गोदाममा पनि सिलबन्दी गरिएको छ। शुक्रबारदेखि विभागले सिलबन्दी गरेका स्थानमा थप अनुसन्धान गर्ने प्रहरीले जनाएको छ। गोदाममा भन्सार छली गरी ल्याइएका ठूलो परिमाणमा थान कपडा रहेको आशंका गरिएको छ। छापा मार्दा बिजक फेला नपरेकाले सिलबन्दी गरिएको प्रहरीले जनाएको छ। काठमाडौँको बागबजार स्थित सडकमा पार्किङ गरिएका सवारी साधन काठमाडौँ महानगरपालिकाले हटाउन थालेको भन्दै आज प्रदर्शन भएको छ। महानगरपालिकाले विगत केही दिनदेखि सडकमा पार्किङ गरिएका सवारी साधनहरू हटाउन थालेपछि असहज भएको भन्दै व्यवसायीहरू प्रदर्शनमा उत्रेका हुन्। परिवर्तनको नाममा जनतालाई दुःख नदिन प्रदर्शनकारीले महानगरको ध्यानआकर्षण गराएका छन्। बालेन शाहको विरुद्धमा होइन सपोर्टमा लेखेको, तर मैले उहाँको कामको शैलीको बारेमा भनेको छु। परिवर्तन हुन आवश्यक छ, तर परिवर्तनको पनि ढाँचा हुन्छ, परिवर्तनको पनि मोडल हुन्छ, परिवर्तन पनि कसरी गर्ने भन्ने हो। त्यसले गर्दा परिवर्तन भन्नेमा जसलाई दुख छ उनले मात्र फिल गर्ने होइन। व्यवस्थित पार्किङको अभावमा सडकमै पार्किङ गर्ने गरिएको भन्दै व्यवसायीहरूले आफूहरूलाई जबरजस्ती गर्नुभन्दा विकल्प दिनुपर्ने बताएका छन्। काठमाडौँ महानगरपालिकाले विगत केही दिनदेखि सडकमा पार्किङ गरिएका सवारी साधनहरू हटाउन थालेपछि आफूहरूलाई असहज भएको भन्दै व्यवसायीहरू आन्दोलित भएका हुन्। आज व्यवसायीहरूले आफ्नो व्यवसाय बन्द गरेर महानगरको कदमप्रति विरोध जनाएका हुन्। पर्सामा यस वर्ष धान उत्पादन घटेको छ। खेती गर्ने समयमा रासायनिक मल नपाएका कारण यो वर्ष तुलनात्मक रूपमा कम धान उत्पादन भएको कृषि ज्ञान केन्द्रले जनाएको छ। पर्सामा यो वर्ष गत वर्षको तुलनामा 0.3% कम धान उत्पादन भएको छ। आर्थिक वर्ष 2078-79 मा चैती धान 3550 हेक्टर जमिनमा लगाइएकोमा 18815 मेट्रिक टन उत्पादन भएको हो। यो वर्षको धान उत्पादन गत वर्षको भन्दा कम हो। मलको कमी र खडेरीले गर्दाखेरि ढिलो रोपाई, 1.5 महिनाको बिउ रोप्दाखेरि हामी आशा गरेथे कि एकदम उत्पादन 50% लेस हुन्छ भने आशा गरेथे। भदैया र अगहनी धान खेतीको उत्पादनमा कमी आउनुको मुख्य कारण बिउ रोप्ने बेलामा सिँचाइ सुविधा कमी, समयमा वर्षा नभएको र मल उपलब्ध नहुनु रहेको छ। यस वर्ष यी दुवै धानको खेतीमा गत वर्षको तुलनामा निकै कमी आउने आशा गरिए पनि अन्तिम समयमा सिँचाइ गर्ने बेलामा वर्षा भएको कारणले थोरै मात्र उत्पादन घटेको ज्ञान केन्द्रको भनाइ छ। 15 गतेदेखि 20-25 गतेतिर खुब धुम धामसँग धेरै मात्रामा त्यो गहुँको छर्ने काम किसानहरू गर्नेछ। अहिले पर्सामा गहुँ बाली 25% रोपाई भएको र रोपाईको क्रम जारी छ। अघिल्लो वर्ष मल अभाव रहे पनि यो पटक भने कृषि सामग्री कम्पनीको कार्यालयमा 650.150 मेट्रिक टन युरिया र 798.400 मेट्रिक टन डिपिए मल मौजदात रहेको छ। पर्सा जिल्लाका किसानहरूले मल नपाइरहेको कारण भनेको सहकारी चाहिँ आफै यहाँ पालिकासँग समन्वय गरेर नआइरहेको अवस्थाले पर्साका किसानहरूले अलिकति समस्याहरू झेलिरहेको। प्रतिनिधि तथा प्रदेश सभा निर्वाचनका कारण पछिल्लो समय सहकारीहरूबाट मलको माग समेत आएको छैन। किसानहरूले भने गहुँ खेतीका लागि पनि मल नपाएको गुनासो गरेका छन्। यस अघि धान खेतीको बेलामा पनि मल नपाएर धान उत्पादन महँगो भएको र अहिले सस्तोमा बिक्री गर्नु परेको गुनासो किसानको छ। धान तो भइल ही नहीं क्या 26 का 2550 का चलता था, धान ही नहीं क्या बोल तो कथी कलम से परवस्ती होकर सब की हो से गहूँ खेती का अवस्था में मल नहीं तो गहूँ खेती कमजोर हो जाए। धान के रेट में धान तो
जरा मोहल्ला मिलेर लोग कम जोड्यो 50 किलो आइए कुंटल काठा किलो। यो वर्ष सरकारले धानको मूल्य प्रति क्विन्टल 2400 रुपैयाँ तोकेको छ। यो वर्ष सरकारले निर्धारण गरेको मूल्यमा धान बिक्री गर्दा लागत पनि नउठ्ने उनीहरूको भनाइ छ। नितेश कर्ण, पर्सा। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब पालो खास खबरको। नेपाली कांग्रेसका उपसभापति पूर्णबहादुर खड्काले आज नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई भेटेका छन्। सत्ता गठबन्धनबाट कांग्रेसले सत्ताको नेतृत्व लिने तयारी गरिरहेका बेला खड्का दाहालबीच खुमलटारमा भेट भएको हो। भेटमा चुनावी नतिजाको समीक्षा भएको बताइएको छ। काठमाडौँ महानगर प्रहरीले थापाथलीमा सुकुम्बासी बस्ती हटाउन जाँदा आक्रमण गर्ने 18 जना विरुद्ध प्रहरीमा किटानी जाहेरी दिएको छ। महानगरीय प्रहरी परिसर टेकुमा घाइते नगर प्रहरीहरूले किटानी जाहेरी दर्ता गरिएको हो। सोमबार नगर प्रहरीमाथि काठमाडौँ 11 थापाथलीको सुकुम्बासी बस्तीमा आक्रमण गर्ने नामसहित महानगरले उजुरी दर्ता गरेको हो। औषधि व्यवस्था विभागले झोल औषधिहरूमा इथिलिन ग्लाइकोल र डाइथिलिन ग्लाइकोलको मिसावट भएका औषधिहरू बिक्री वितरण नगर्न सबै उत्पादक तथा पैठारीकर्ताहरूलाई निर्देशन दिएको छ। बालबालिकाहरूका प्रयोग हुने झोल औषधिहरूमा यी 2 विषाक्त रसायन मिसिएको हुन सक्ने भन्दै त्यसको अनिवार्य यकिन गरेर मात्रै बिक्री वितरण गर्न सूचना जारी गरेको हो। सुनसरी निर्वाचन क्षेत्र नम्बर 4 को 1 मा कांग्रेसका सदानन्द मण्डल प्रदेशसभा सदस्यमा निर्वाचित भएका छन्। उनी एमाले गठबन्धन दल जनता समाजवादी पार्टीका परशुराम बस्नेतलाई 3168 मतान्तरले पछि पार्दै विजय भएका हुन्। मण्डलले 15198 र बस्नेतले 12030 मत प्राप्त गरेका छन्। बैतडीमा बुधबार घाँटी रेटेर हत्या गरिएको अवस्थामा फेला परेकी माया लुहार म्यादी प्रहरी भएको खुलेको छ। पञ्चेश्वर गाउँपालिका 4 फ्याउलीकी 21 वर्षीय लुहारको हत्या भएको आशंकामा प्रहरीले अनुसन्धान अघि बढाएको छ। उनीसँगै रहेकी 15 वर्षीय नेहा लुहार घाइते अवस्थामा फेला परेपछि घटनाको रहस्य खुलेको हो। राष्ट्रिय खेलकुद परिषद राखेपका पूर्व सदस्य सचिव किशोर बहादुर सिंहको निधन भएको छ। ब्याडमिन्टनका पूर्व राष्ट्रिय च्याम्पियन सिंहको 75 वर्षको उमेरमा आज दिउँसो निधन भएको हो। उनी लामो समयदेखि मुटुसँग सम्बन्धित समस्याबाट पीडित थिए। सिंहले 2059 देखि 2063 सम्म राखेपको सदस्य सचिवको जिम्मेवारी सम्हालेका थिए। सिंह 6 पटक ब्याडमिन्टन च्याम्पियन बनेका थिए। सिंहको श्रीमती र 1 छोरी छन्। अब पालो एभिन्यूज एट मौसमको। आज देशका पहाडी भूभागमा आंशिक बदली रही अन्य भूभागमा मौसम सामान्यतया सफा रह्यो। आज राति प्रदेश नम्बर 1 तथा गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 21 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 7 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।